of partition matrix. Inverse of partition matrix. Disturb कर देंगे यार. A matrix of the form A equals to a matrix of the form A equal to A11, A12, 0, A22 is said to be block of rectangular. Assume that A11 is P by P, A22 is Q by Q, and A is invertible. Find formula for A inverse भन्ने छ. हेर यो कस्तो फर्ममा गर्न सकिन्छ भने A equals to अलि ठुलो एउटा 5 by 5 साइजको म्याट्रिक्स बनाऊ त. A equals to यो बनाइसके जस्तो लाग्छ मलाई त 2 0 0 यस्तो गरेर मैले देखाइदिएको हैन हिजो 4 हो सर. यसरी हो माथिको A11 यहाँ 0 मैट्रिक्स यो 0 मैट्रिक्स यो A equals to A11 भन्ने मैट्रिक्स छ त्यो त्यसको साइज P by P Q साइज यो 8 1 2 अनि 0 यो 0 भनेको 0 मैट्रिक्स हुन्छ यहाँ सबै 0 0 0 अनि यो छ भने A is invertible र A इन्भर्स को फर्मुला निकाल भन्ने छ. A इन्भर्स को फर्मुला निकाल भन्दाखेरि अब यहाँ सरसर मात्रै हेरौं. गिवन मैट्रिक्स A इक्वल टु यदि दिएको छ र त given matrix A equal to where A11 is P by P, A22 is Q by Q, and A is invertible matrix. So A inverse exists and size of A is P plus Q. किन A11 P by P छ, A22 Q by Q भएकोले यसको साइज P plus Q साइज हुन्छ. अब हामी फाइन्ड गर्नुपर्ने चाहिँ A को इन्भर्स निकाल्नु छ. त्यो सपोज गरौँ A इन्भर्स इक्वल्स टु B11 B12 B21 B22. A जुन साइजको म्याट्रिक्स छ त्यसको इन्भर्स पनि त्यही साइजकै म्याट्रिक्स हुन्छ. A इन्भर्स इक्वल टु A11 मान्न त मिलेन यता छँदै छ त्यही भएर A इन्भर्स इक्वल टु B11 B12 B21 B22 मान्यौ. अब A र A इन्भर्स को मल्टिप्लाई त युनिट म्याट्रिक्स I हुन्छ. A I गर्दिने युनिट म्याट्रिक्स I अनि दुईटालाई A को भ्यालु यहाँ राख A इन्भर्स को राख यहाँ दुईटालाई मल्टिप्लाई गर अनि I भनेको यो IP 0 0 IQ A इन्भर्स मल्टिप्लाई गर्यो भने आउँछ यो यदि मल्टिप्लाई गर यो कलम र यो रो मल्टिप्लाई गर्यो भने A11 B11 प्लस A12 B21 यो भयो. त्यस्तै यो B11 र B21 यो मल्टिप्लाई गर्यो भने 0 प्लस A22 B21 यो भयो. अनि फेरि यो कलमले मल्टिप्लाई गरे यसलाई A11 B12 प्लस A12 B22 भयो. फेरि यो कलमले यसलाई मल्टिप्लाई गर यसलाई यो 0 प्लस A22 B22 आइदियो अनि कम्पेयर गर बोथ साइडमा. I भनेको यहाँ IP IQ किन I भनेको यो A11 साइजको कुन साइजको छ P by P त्यही भएर यसलाई IP लेखेको अनि यहाँ A22 कुन साइजको छ IQ साइजको छ त्यही भएर युनिट म्याट्रिक्स IQ राखेको यो पनि यतापट्टि ब्लक पार्टिसन म्याट्रिक्स राखेपछि
यो पार्टिसन मैट्रिक्स यता भएपछि यता पनि पार्टिसन मैट्रिक्सै जायो, भित्र एलिमेन्ट पनि मैट्रिक्स। अब यिनी कम्पेयर गर दिस इक्वल टु आइपी, आइपी भनेको आई भयो युनिट मैट्रिक्स, त्यस्तै यो जीरो मैट्रिक्स जीरो कम्पेयर गर। अब कम्पेयर यहीँबाट थाहा हुन्छ, उता पछाडि हेर्दै नहेरे पनि हामीले यो फोर्थ इक्वेसनबाट यसबाट हेर त, यो A22 त P by P साइज गिवन छ अनि यसको इन्भर्स एक्जिस्ट, A र B मल्टिप्लाई भयो, AB इक्वल्स टु I भइदियो भने तिमीले के लेख्छ भन त, AB इक्वल टु I छ, A स्क्वायर मैट्रिक्स छ भने B AB इक्वल टु I छ भने के लेखिन्छ, B इक्वल्स टु कति हुन्छ भन त, B इक्वल्स टु A इन्भर्स I हो, A इन्भर्स I हुन्छ अनि I भनेको त यो 1 युनिट मैट्रिक्स हो, A इन्भर्स I भनेको फेरि A नै हुन्छ, A इन्भर्स नै हुने भयो। I त हराएर जान्छ, नम्बरमा 1 ले मल्टिप्लाई गरे जस्तै मैट्रिक्समा I ले मल्टिप्लाई गरे भने हराएर जान्छ। त्यस्तै यहाँ अब B22 को भ्यालु कति आयो भन त मलाई, B22 को भ्यालु यहाँ A22 यता लैआऊ अर्को साइडमा, B22 को भ्यालु कति आयो, A22 इन्भर्स I क्यूब, A22 इन्भर्स I भयो, I क्यूब भनेको I हो है यो युनिट मैट्रिक्स। यसबाट कति आयो भन त, B22 को भ्यालु कति आयो भन, यसलाई गरे जस्तै यसलाई मैले यसरी यसरी गरे जस्तै AB इक्वल टु I छ भने B इक्वल टु कति हुँदो रहेछ यस्तो हुन्छ नि, त्यस्तै यो A22 B22 भनेको त मैट्रिक्स हो नि त, यो त नाम मात्रै हो नि त 22 त, AB इक्वल टु I त हो यो। B22 को भ्यालु कति आयो, B22 इक्वल्स टु कति भयो, A22 इन्भर्स, A22 इन्भर्स इन्टु I क्यू हुन्थ्यो, I क्यू भनेको 1 हो, यो मल्टिप्लाई गर्दाखेरि हरायो युनिट मैट्रिक्स A22 इन्भर्स। अब फेरि माथिल्लो अब थर्ड इक्वेसनबाट B21 इक्वल्स टु B21 इक्वल्स टु हामीले चारवटा भ्यालु निकाल्ने हो कि B1 टु B का जति भ्यालु निकालेर यहाँ ल राखिदिएपछि इन्भर्स आयो। B21 इक्वल्स टु A22 इन्भर्स इन्टु कति हुन्छ, यसलाई यता लयो, A22 इन्भर्स इन्टु जीरो मैट्रिक्स कति आयो, B21 जीरो मैट्रिक्स आयो, जीरो B21 जीरो, B22 को भ्यालु पनि आयो A22 इन्भर्स, B21 जीरो आइदियो। पछाडि लेख्ने पेज यही हो कि यहीँबाट बुझ्यो भने सजिलो लाग्ला, यो A22 जीरो सँग मल्टिप्लाई भयो जीरो भयो। अनि अब यो B21 लगाएर माथि फर्स्ट इक्वेसनमा राख त, B21 को भ्यालु जीरो राखिदेऊ त, कति रहन्छ अब बाँकी, B21 जीरो आयो नि, यो लगाएर फर्स्ट इक्वेसनमा राख, यहाँ यसबाट B21 जीरो आउँछ, यो लगाएर यहाँ राख, कति रह्यो A11 B11 इक्वल्स टु कति आयो, IP आयो, यो त जीरो भयो। अब फेरि A11 त इन्भर्टिबल छ नि त, यस्तै भयो नि त, यो फोर्थ इक्वेसन जस्तै भयो फर्स्ट, A11 B11 इक्वल टु IP भयो, यहाँ A22 B22 इक्वल टु IQ भने जस्तै अब B22 को भ्यालु आयो जस्तै अब A11 B11 को भ्यालु कति आयो, IP आयो, देयरफोर B11 कति आउने भयो त, B11 को भ्यालु A11 इन्भर्स हो, A11 इन्भर्स आउने भयो। अब यहाँ ल लास्ट को कसको भ्यालु निकाल्न बाँकी रह्यो हाम्रो, अब B12 को भ्यालु निकाल्न बाँकी रह्यो यो। यसलाई अब A11 B12 इक्वल्स टु यसलाई अर्को साइडमा लैआऊ, माइनस A12 B22 गर, अनि B12 इक्वल टु कति भयो, फेरि A11 इन्भर्स माइनस A11 इन्भर्स थपिँदै जाने भयो, अनि B22 को पनि भ्यालु राखिदेऊ, त्यही गरी हो, त्यही हो। अनि सब्स्टिट्युट गरेपछि आन्सर भयो। त्यो किन इन्भर्स हुन्छ भने बाइ इन्भर्टिबल मैट्रिक्स थ्योरमले त्यो हुन्छ भन्ने मात्रै, इन्भर्टिबल मैट्रिक्स थ्योरम भन्नै बाँकी छ, तर यो अब सिन्स बाइ एट भनेको A20 इन्भर्स एक्जिस्ट बिकज इट इज स्क्वायर मैट्रिक्स using equation 4 and invertible matrix theorem. So from equation 4 A22 B22 equals to IQ, A22 B22 equals to IQ, A22 B22 equals to IQ,
Therefore, B22 equals to A22 inverse IQ, A22 inverse. Therefore, B22 equals to A22 inverse. A22 B22 भने डाइरेक्टली बुझाउनलाई यस्तो लामो गरेको है मैले. B22 equals to A22 यता अर्को साइडमा छ. यसरी B22 equal to A22 inverse. फर्म इक्वेसन थर्ड, यो थर्ड इक्वेसन दियो. B21 equals to यता गयो A22 inverse 0 भनेको 0, B21 0 आयो. त्यस्तै put B21 0 in equation 1. Put B21 equal to 0 in equation 1. A11 B11 plus 0 equals to IP. And A11 B11 equals to IQ. A11 B11 equals to IP. So by invertible matrix theorem, A11 inverse exists. अब B11 को value यसलाई यता ल्याऊ, A11 inverse आयो. अब last finally from equation 2 B12 equal to minus A11 inverse A12 B22 equals to minus A11 inverse A12 भयो, A11 यता गयो, B22 को भ्यालु A22 इन्भर्स, B12 को पनि भ्यालु आयो. सबै भ्यालु लगेर अघि उसमा राखिदिएपछि काम सकियो. यसरी भ्यालु राख्दियौ. B11 को भ्यालु A11 इन्भर्स, B12 को यति धेरै, यो अलि गाह्रो 0 यो आन्सर हो. यो थ्योरिटिकल छ, यो गाह्रो, यो त्यति युज त गरिदैन. अब अर्को पनि अलि युज नगरी पनि अलि ठुलै छ है. थ्योरम स्टेटमेन्ट लेख्ने पढ्ने अलि सम्झने तर. अब यो सरल भन्नुपर्छ यसलाई. यो स्क्वायर म्याट्रिक्स भयो भने इन्भर्टिबल म्याट्रिक्स थ्योरम युज हुन्छ है. यहाँ जति लेखेको छु मैले इन्भर्टिबल म्याट्रिक्स त्यसको स्टेटमेन्ट हो यो सबै स्टेटमेन्ट. कहाँबाट भन्नु भएछ? हेलो हेलो हजुर सर. ए कतिखेरबाट बन्द भएको थियो? भर्खरै हो. ए हो, त्यहाँ कसले मेट गरेछ त्यति बेला? हेर त इन्भर्टिबल म्याट्रिक्स थ्योरम. हजुर लेख्ने हो. यो लेखेर छोड्ने हो. यो यहाँ आएर यो लेख्नु पर्छ. लेखेपछि यो इन्भर्टिबल म्याट्रिक्स थ्योरम धेरै ठाउँमा युज गर्न सकिन्छ. के गर्न सकिन्छ, किन युज गर्न कति सजिलो हुन्छ भन्दा तिमीले गर्ने काम फेरि यहाँ यो फर्स्ट, यो कि त सेकेन्ड गर्ने कि त थर्ड गर्ने दिन्छ. एउटा म्याट्रिक्स तिमीलाई, अनि म्याट्रिक्स दियो. अब भनौँ कुनै एउटा म्याट्रिक्स दियो तिमीलाई. अब यहाँको यहीँको म्याट्रिक्स लेख्यो भने पनि हुन्छ. खै त म यही म्याट्रिक्स दियो. यो वान यही आज लेख्ने यति गर. 1 इसको डिटरमिनेन्ट निकाल्न आउँछ भने निकाल्न त 0. डिटरमिनेन्ट निकाल्न आउँछ कसैलाई? इसको डिटरमिनेन्ट निकाल्न आउँछ भने निकाल, नभए इसिलोन फर्ममा ल्याऊ. यो म्याट्रिक्सलाई कि इसिलोन फर्ममा ल्याऊ कि डिटरमिनेन्ट निकाल.
यो मैट्रिक्स छ। अब यता सुन, ए इज इन्भर्टिबल मैट्रिक्स कतिखेर हुन्छ भने इन्भर्टिबल भइदियो भने सबै कन्डिसन ट्रू हुन्छ, अथवा यी कुन 10-12 यी कन्डिसन मध्ये कुनै एउटा ट्रू भयो भने सबै ट्रू हुन्छ। सो दैट मैट्रिक्स इज इन्भर्टिबल भन्यो क्वेशन। अब के गर्नु पर्यो तिमी भन त? के गर्नुपर्छ? कि त बी गर है, यो कि बी गर्ने कि सी गर्ने? कुन सजिलो लाग्छ हेर त, बी गर्न कि सी? नम्बर बी मा ए आज पाइभट पोजिसन भने पाइभट पोजिसन कतिवटा छ हेर्ने, सी मा डिटरमिनेन्ट अफ ए नट 0 छ कि छैन हेर्ने। बी भनेको नम्बर अफ पाइभट पोजिसन इक्वल टु साइज अफ मैट्रिक्स छ कि छैन हेर्दिने हेर्ने। बी सी भनेको डिटरमिनेन्ट निकाले चाहिँ के गर्ने हो? त्यो डिटरमिनेन्ट निकाल्न आयो भने त सक्यो। कति निकाल्यौ? 3 डिटरमिनेन्ट 0 आयो कि नन 0 आयो? नन 0 हो। हेन्स यो नम्बर सी मा के भनेको छ हेर त, डिटरमिनेन्ट अफ ए इज नट 0, यो सी ट्रू भयो कि फल्स? ट्रू भयो। डिटरमिनेन्ट ट्रू भयो भनेपछि अब त्यहाँ सबै ट्रू भयो। हेन्स इन्भर्टिबल मैट्रिक्स थ्योरम। अब तिमीलाई के सोधेको छ क्वेशनमा त्यो गरेर लेख्ने। क्वेशनमा सोधो डिटरमाइन इफ ए इज इन्भर्टिबल भनेर सोधेको छ भने अब के लेख्ने? डिटरमिनेन्ट डजन्ट इक्वल टु 0 आयो, हेन्स बाई इन्भर्टिबल मैट्रिक्स थ्योरम लेख्नु पर्यो। हेन्स बाई इन्भर्टिबल मैट्रिक्स थ्योरम ए इज इन्भर्टिबल लेख। बाई इन्भर्टिबल मैट्रिक्स थ्योरम ए इज इन्भर्टिबल लेख्नु पर्यो। अब म अर्को क्वेशन सोधे, डिटरमाइन कलम्स अफ यो डिटरमाइन columns of A are linearly independent बनो। column of A are linearly independent। ल भन लिनियर इन्डिपेन्डेन्ट छ कि छैन? के गर्थ्यौ तिमी त्यो यो क्वेशन सोध्दा भन त? इचेलन फर्ममा डिटरमाइन कलम्स अफ ए आर लिनियर इन्डिपेन्डेन्ट भनेर सोध्यो भने के गर्थ्यौ? के गरिन्थ्यो हामी थाहा छ? x इक्वल टु 0 गर्ने इचेलन फर्ममा जाँदा फ्री भेरिएबल छ भने लिनियरली डिपेन्डेन्ट, फ्री भेरिएबल छैन भने लिनियरली इन्डिपेन्डेन्ट थियो। तर त्यो m/n मैट्रिक्स जुन सुकै साइजको लागि भयो, यदि स्क्वायर मैट्रिक्स छ भने तिमीले डिटरमिनेन्ट निकाल्यौ। डिटरमिनेन्ट निकाल कति आयो भन त? डिटरमिनेन्ट कति आयो? 3 नट 0 कि 0? नन 0 नन 0 आयो। सो अब यो त ट्रू भयो सी। सो बाई इन्भर्टिबल मैट्रिक्स थ्योरम यहाँ त कहाँ छ? यो पढ्दै जाऊ त। ओ एफ मा पढ त। एफ यहाँ के भनेको छ? सो बाई इन्भर्टिबल मैट्रिक्स थ्योरम के लेख्छौ तिमी? कलम्स अफ ए आर लिनियरली independent लिख देंगे। Here determinant A not equal to 0, so columns of A are linearly independent। सक्यो प्रुफ। तिमीलाई यो मानम याद सोधेको थियो कस्तो टाइपको होला, यो त जान्दै जान्दिन भन्ने जस्तो क्वेशन भयो। डिटरमाइन कलम्स अफ स्प्यान आर 3 भनेर सोध्यो क्वेशन। डिटरमाइन कलम्स अफ ए स्प्यान आर 3 भन्नु, यो त कहाँ जानिन्छ? स्प्यान भनेपछि त क्वेशन छोड्नु पर्ने अवस्था। त्यो हैन, यो 3/3 स्क्वायर मैट्रिक्स छ भने तिमीले के गर्न सक्छ? 3/3 छ भने स्क्वायर मैट्रिक्स छ भने
डिटरमिनेन्ट निकाल्दिउ सबसे सजिलो, अथवा इचेलोन फर्ममा गए पनि हुन्छ। इचेलोन फर्ममा गएर नम्बर अफ पाइभट पोजिसन इक्वल टु साइज अफ म्याट्रिक्स। यो म्याट्रिक्स 3/3 साइज छ भने पाइभट पोजिसन पनि तीनवटै आयो भने यो इन्भर्टिबल म्याट्रिक्स थ्योरमले सबै ट्रु हो। यो बी जुन गरे पनि भयो। डिटरमिनेन्ट नट इक्वल टु 0 निकाल्यो अनि सो के लेख्ने बाइ इन्भर्टिबल म्याट्रिक्स थ्योरम कलम्स अफ ए स्प्यान R3 ए। त्यस्तै देयर इज n by n matrix C equal to I यो equal to I यो इन्भर्टिबल म्याट्रिक्स थ्योरम डिटरमिनेन्ट निकाल्दा पनि हुन्छ। इचेलोन फर्म गएर नम्बर अफ पाइभट पोजिसन इक्वल टु नम्बर अफ भेरिएबल हुन्छ। ल क्वेशन गर त ल यति मैले यसरी गर्दै डिटरमिनेन्ट निकाल्दा पनि हुन्छ। सिधै युजिङ इन्भर्टिबल म्याट्रिक्स थ्योरम डिसाइड इफ ए इज इन्भर्टिबल भन्यो है। गिवन म्याट्रिक्स यहाँ लेखे ए इचेलोन फर्ममा लग्यो यो R2 -3 R1 यो 3 लाई 0 गराऊ -5 लाई 0 यदि आउँछ अनि फेरि यो 1 लाई 0 ई नम्बर अफ पाइभट पोजिसन कतिवटा भयो त्यहाँ 1 2 3 मैले बी गरेँ है। यो डिटरमिनेन्ट अझै छोटो होला। डिटरमिनेन्ट निकाल्यो भने अझै छोटो डिटरमिनेन्ट निकाल्ने। क्लियरली इट हैज 3 पाइभट पोजिसन सो साइज अफ मैट्रिक्स ए इज इक्वल टू नंबर अफ पाइभट पोजिसन हेन्स बाय इन्भर्टिबल मैट्रिक्स थ्योरम ए इज इन्भर्टिबल प्रूफ। केही नबुझेको छ भने भन यसमा। आउँछ हैन यस्तो। तिमीले अगाडि च्याप्टरमा पनि धेरै पढिसक्यौ यो, तर त्यहाँ के हो स्क्वायर म्याट्रिक्स छ भने यही इन्भर्टिबल म्याट्रिक्स थ्योरम युज गर्दा हुन्छ। इन्डिपेन्डेन्ट देखाउनलाई हैन डिपेन्डेन्ट देखाउनलाई यही युज गर्न सकिन्छ। स्क्वायर छ भने स्क्वायर छैन भने फेरि अगाडिकै पढ्नुपर्छ मेथड। ल यो सकिएपछि सकियो भन है अनि बल्ल अगाडि बढ्ने।
भयो यो ल अब यो LU फ्याक्टराइजेसनमा इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट अगाडिको भयो भएन LU फ्याक्टराइजेसन भनेको के हो भने है लेट ABMIN म्याट्रिक्स छ दिएको एउटा म्याट्रिक्स छ भने त्यसलाई फ्याक्टर गरेर दुईटा म्याट्रिक्स बनाउने एउटा L म्याट्रिक्स अर्को U म्याट्रिक्स U म्याट्रिक्स भनेको यो इचेलोन फर्म अफ A दिएको म्याट्रिक्सलाई इचेलोन फर्ममा लैजाने त्यो U म्याट्रिक्स भयो L भनेको लोअर ट्रायंगुलर म्याट्रिक्स हुज साइज इज M/M M/N साइज छ भने L M/M ल भने अब L अब यो फाइन्ड LU फ्याक्टराइजेसन अफ A भने यो लङ क्वेशन 10 मार्क्स को क्वेशन है 10 मा सोधेको यो इम्पोर्टेन्ट 10 मार्क्स लङ क्वेशन LU फ्याक्टराइजेसन यो कुन साइज को मैट्रिक्स हो A भन त A कुन साइज को मैट्रिक्स हो यो मैट्रिक्स कुन साइज को छ भन 4x5 अनि अब L कुन साइज को मैट्रिक्स हुन्छ त भन त L माथि पढेर 4x4 हो L भनेको 4x4 M/M साइज को मैट्रिक्स तर त्यो L कस्तो फर्म को हुन्छ लोअर ट्रायंगुलर मैट्रिक्स भनेको डायगोनल भन्दा तल यता माथि सबै 0 डायगोनल भन्दा माथि 0 अनि डायगोनलमा कति हुनु पर्ने 1 त्यस्तो मैट्रिक्स हो यो अलि सम्झन गाह्रो छ L निकाल्नै यो काम भनेको L गाह्रो छ यो L भनेको के छ लोअर ट्रायंगुलर मैट्रिक्स अनि 1 डायगोनलमा 1 1 1 हुनु पर्ने अनि लोअर ट्रायंगुलर मैट्रिक्स 4x4 हो नि साइज को यो M/M जति वटा रो छ त्यति 5 वटा 6 वटा रो थियो भने 6x6 साइज को हुन्थ्यो यो त निकाल्न गाह्रो भएन A इचेलोन फर्म अफ मैट्रिक्स A अब L निकाल्नलाई हामीले के गरिन्छ भने यहाँ ध्यान देऊ है राम्ररी यो सजिलो पनि छ तर हैन जानिसके नजाने भने जाने भने सजिलो धेरै अब यो फर्स्ट मैट्रिक्स को पाइभट पोजिसन खोज त कहाँ छ यो मैट्रिक्स को फर्स्ट कलममा पाइभट पोजिसन कहाँ छ पाइभट पोजिसन कहाँ छ भन त यो हैन पाइभट पोजिसन फर्स्ट टु को लिडर हो त्यो लिडर सहित त्यसलाई सबैलाई यसलाई हाइलाइट गरिन्छ L निकाल्नको लागि यसरी हाइलाइट गर्ने L भनेको अनि यो L को फर्स्ट कलम भनेको कति आउँछ यस L को फर्स्ट कलम हेर यहाँ L भनेको L को फर्स्ट कलम कति हुन्छ भन त यो A मैट्रिक्स को फर्स्ट कलम कति छ भन A मैट्रिक्स को फर्स्ट कलम भन मलाई फर्स्ट कलम भन त
2 - 4 2 - 6 हैन हो त्यसमा डायगोनलमा पर्ने नम्बर कुन हो त्यसमा मेन डायगोनलमा पर्ने 2 2 हो त पाइभट पोजिसन भएको नम्बर पाइभट पोजिसन भएको नम्बरले त्यो कलम सबै त्यो र त्यो भन्दा तल सबै डिभाइड गर्नुपर्ने अनि कति आयो त भन त पाइभट पोजिसन भएको नम्बरले त्यसलाई र त्यो त्यसलाई सबैलाई डिभाइड गर्नु पर्यो कति आयो भन यहाँ फर्स्ट कलम यो भयो 1 -2 -2 1 1 -3 हो अब यहाँ 4x4 साइजको म्याट्रिक्स हामीलाई यो निकाल्न त गाह्रो छैन इसेलोन फर्ममा जान्छ अब हामी सेकेन्डमा कहाँ छ त पाइभट सेकेन्ड कलममा कता छ त पाइभट पोजिसन खोज्नु पर्यो नि त त्यतिकै त पाइँदैन अब यसलाई इसेलोन फर्ममा जाने इसेलोन फर्ममा जाँदा कतै मानौँ यहाँ रहेछ पाइभट पोजिसन यहाँ आइदियो रे हो 3 मा आइदियो रे अर्कै नम्बर हुन्छ है फेरि त्यो इसेलोन फर्ममा गइसकेपछि यहाँ हैन अर्को पटकमा गर्नुपर्छ अनि यहाँ आइदियो सपोज गरे अर्को यहाँ अरू नम्बर छ अनि यो माथि -1 पाइभट पोजिसन भन्दा माथि -1 लाई चलाउने हो लिने होइन यो 1 लाई छुन पाइदैन पाइभट पोजिसन भयो सहित त्यो भन्दा तल सबै नम्बर लिने पाइभट पोजिसन सहित सबै नम्बर लिने हजुर 15-20 मिनेट जति लाग्छ हो के गर्ने होला ए मेरो पनि 5-7 मिनेटमै हो ए हजुर त्यसपछि 1 घण्टै मलाई अब यो यहाँ हेर यसको एकछिन अफ गर्नु पर्ने भयो अब यसलाई यस्तो गर्ने प्राइभेट पोजिसन छ यसको तल डिभाइड गर्ने है यसलाई डिभाइड गर्ने यो माथि -1 छोड्ने ल अब हेर त अयो अब सरसम्म देखाउँछु अनि भोलि पढ्ने है यसलाई हेर त A is 4x4 साइज मैट्रिक्स A is 4x5 साइज मैट्रिक्स थियो m by n मैट्रिक्स हो L is 4x4 m by n साइज मैट्रिक्स ट्रायंगुलर फर्म इसेलोन फर्ममा लाए मैले यो भनेको यसलाई हाइलाइट गरेको है यसको यस्तो डट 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 गरेर हाइलाइट गरे अनि यो हाइलाइट गरेपछि यसलाई सबैलाई 0 गराऊ यसलाई 0 यसलाई 0 गरे अब फेरि अर्को यहाँ पाइभट पोजिसन यहाँ आइदियो अब यसलाई हाइलाइट गरे अब भन त सेकेन्ड कलम निकाल्नलाई यहाँ हाइलाइट गरेको टर्म कति छ यो यहाँ कति छ भन त देखेछ यसमा कति छ यहाँ भन त कति छ यहाँ कति छ भन त 3 - 9 12 हो तर पाइभट पोजिसन भन्दा माथिको नम्बर लिने होइन अब यो सेकेन्ड कलम भयो अहिले फर्स्ट कलम बनायो नि हामीले यलको यसरी फर्स्ट कलम बनायो त्यसलाई त्यो 3 ले डिभाइड गर्नु पर्यो पाइभट अहिले कति आयो थियो यहाँ 1 - 2 है 1 - 2 अनि 1 - 3 यस्तो थियो अब फेरि सेकेन्ड कलममा हेर त सेकेन्ड कलममा सेकेन्ड कलम कति भयो भन त माथि 0 लेख्नु पर्यो फेरि अप्पर ट्रायंगुलर हो नि त माथि त सबै 0 हुन्छ नि त माथि त्यो न खाली ठाउँ माथि त 0 हो डायगोनल भन्दा माथि सबै 0 अब यहाँबाट सुरु हुने भयो 1 यो भन यसमा कति आउँछ भन त -3 1 - 3 ले डिभाइड गर्नु पर्यो -3 अनि 4 1 - 3 4 ल अब फेरि यसलाई 0 गर्ने यसलाई 0 गर्दा यहाँ कहाँ आउँछ त्यो खोज्ने अब यदि सबै 0 0 आइदियो रे यहाँ सबै 0 0 आइदियो भने अब 4x4 साइजको म्याट्रिक्स चाहियो भने के गर्ने हामी युनिट म्याट्रिक्स थप्ने यसरी हेर त यसरी थपिन्छ यसरी 0 1 0 गरेर थपिन्छ 0 0 1 गरेर
4/4 बनाउन सकिन्छ। अझलाई यसो देखाउँछ मात्रै मैले भोलि गरौँला। जानेछ भने फोटो खिचेर राख, नभए लिएर यहाँ थोरै यसलाई यो इक्सुलन फर्ममा जाऊ है। 2 4 आयो यहाँ फेरि यसलाई गर्ने मैले हैन। अनि लास्टमा इक्सुलन फर्ममा गएर लास्टको लागि पनि यहाँ पाइभट पोजिसन जहाँ छ गर्ने यसरी 5। यो यु भयो, यो इक्सुलन फर्म त यु आइसक्यो। यल निकाल्नलाई अगाडि माथिको हाइलाइटेड इन्ट्रिजलाई यसरी कलेक्ट गरेँ मैले। हेर त 2 - 4 त्यसले जानिसक्यो जान्दा त्यही पनि कलेक्ट गरेँ यसरी माथिको कलेक्ट गरिदियो यसरी सबै कलेक्ट गरेँ। अब यसलाई 2 ले डिभाइड गरिदेऊ, यसलाई 3 ले डिभाइड गर, यसलाई 2 ले डिभाइड गर, यसलाई 5 ले गर। अनि त्यहाँ यसरी फर्स्ट कलम यो आयो, फर्स्ट कलम सेकेन्ड कलम यो आयो, थर्ड यो आउँथ्यो, फोर्थ यसरी लोवर ट्रायंगुलर मैट्रिक्स। ल म अहिले शेयर गर्छु है। यो क्वेशन गर्ने गर त कहाँसम्म पुग्छ। ल ल गर्दै म यहाँ फोनमा म बोल्छु, यता तेरोको डेस्कटप अफ हुन सक्छ है। म नभए पछि चाहियो भने यसबाट सेयर गरौँला। क्वेसन गर त अनि सोध तिमीले। अर्को क्वेसन चाहियो भने अर्को क्वेसन पनि भन्छु। हेलो सर, हजुर यो गर्नुस् गर्नुस्। अर्को लाइन लगाउँछु क्या। छैन चल्कै छैन अलिअलि पनि। ल ठिकै छ। ल आजलाई यति गरौँ है त। बाई बाई। अर्को पेज देखाउनु एकचोटि। अर्को पेज पक्कै अर्को उसमा अर्को देखाउनुलाई त त्यसले देखिँदैन, त्यो काटेकै काटिँदैन है त। ल यति हो गर्नुपर्ने। फोटो खिच्यौ सर त्यो केही बुझिया छैन भने भन। अब त्यहाँ डेस्कटप बन्द भयो मेरो, एकछिन अर्को काम हो। अब फाइनली लास्टमा हेन्स ए इक्वल टु यल यु भन्ने हो। यल इक्वल टु दिस, यु इक्वल टु दिस। भोलि फेरि अर्को क्वेसन पनि गरौँ। आज त हेरेर
अब भोलि फेरि गरौँ भोलि एक दिन अझै एक दिन लाग्छ भने प्रोसेस त त्यही हो त्योभन्दा बढी गर्नु पर्दैन तर अझ 2-3 टा क्वेसन गर्नुपर्छ हामीले ल अगाडि अगाडिको पनि पढ्नु है आजलाई यति मेरो विवाहको रुवा पनि सन्चो भयो अरू सबै ठिक छ के अरे हेलो जना छ नि